नमस्कार, म गगन कुमार थापा, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सदस्य, अहिले म संसदको शिक्षा तथा स्वास्थ्य समितिको सदस्यको रूपमा कार्यरत छु। 2033 साल श्रावण 4 पिता महेन्द्र कुमार थापा र माता रामेश्वरी थापाबाट काठमाडौँमा मेरो जन्म भएको हो। मेरो श्रीमतीको नाम अञ्जना केसी, मेरा 2 गार्गी ए थापा र जियाना ए थापा छन्। मैले काठमाडौँको सिद्धार्थ वनस्थली विद्यालयबाट कक्षा 10 अध्ययन पुरा गरेको हुँ र त्यसपश्चात त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर गरेको छु। 2046 सालको जनआन्दोलनको बेला म सिद्धार्थ वनस्थली विद्यालयमा कक्षा 9 अध्ययन गर्दै थिएँ। 2046 सालको जनआन्दोलनमा पहिलोपटक म सहभागी हुँदै गर्दा मेरो राजनीतिक जीवनको पहिलो सहभागिता पनि त्यही नै थियो। 2048 सालमा एसएलसी दिइसके पश्चात म अमृत साइन्स क्याम्पस, पुल्चोक क्याम्पस हुँदै त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्न आइपुगेँ र त्रिचन्द्र क्याम्पस नै मेरा निम्ति नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको मञ्चबाट राजनीति गर्नका निम्ति प्रारम्भिक थलो बन्यो। त्रिचन्द्र क्याम्पसमा म 2051 सालमा स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भएँ। 2053 सालमा सचिव, 2055 सालमा सभापति, त्रिभुवन विश्वविद्यालयको सेनेटको मेम्बर हुँदै म 2057 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको उपाध्यक्ष, 2059 सालमा महामन्त्री हुँदै मेरो विद्यार्थी जीवनको राजनीति अगाडि बढ्यो। 2059 सालदेखि 2062 सालसम्म प्रतिगमनका विरुद्धको आन्दोलन, त्यसै गरिकन जनआन्दोलनमा मेरो सक्रिय सहभागिता रह्यो। 2062 सालको आन्दोलन पश्चात म आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ भन्ने अभियानको एउटा अभियन्ताको रूपमा क्रियाशील रहेँ। 2065 सालमा नेपाली कङ्ग्रेसको पार्टी सूचीको तर्फबाट पहिलोपटक संविधान सभाको सदस्यको रूपमा, व्यवस्थापिका संसदको सदस्यको रूपमा काम गर्ने गरी मैले जिम्मेवारी पाएँ। 2070 सालमा म काठमाडौँबाट पहिलोपटक निर्वाचित सांसद बने र 2070-72 सालमा संसदको कृषि तथा जलस्रोत समितिको सभापतिको रूपमा पनि मैले काम गरेँ। 2072 साल पश्चात सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रधानमन्त्रीत्वमा मैले 9 स्वास्थ्य मन्त्रीको रूपमा पनि जिम्मेवारी सम्हालेँ। 2068 सालमा भएको नेपाली कङ्ग्रेसको 12 महाधिवेशनबाट नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा म निर्वाचित भएँ। 2072 सालमा भएको नेपाली कङ्ग्रेसको 13 महाधिवेशनबाट म नेपाली कङ्ग्रेसको पुनः केन्द्रीय सदस्यको रूपमा मनोनित भएँ र म अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा केन्द्रीय कमिटीमा बसेर काम गरिरहेको छु। 2059 सालदेखि 2062 सालसम्म प्रतिगमन विरुद्धको आन्दोलन र जनआन्दोलनमा सहभागी हुँदै गर्दा पटक पटक हिरासतमा पर्ने कुरा सँगसँगै 2 राजद्रोहको मुद्दा मैले खेपेँ। नेपालको विभिन्न ठाउँहरूमा जाने र खास गरिकन तन्देरी पुस्ताका साथीहरूसँग अन्तर्क्रिया गर्ने, उनीहरूबाट केही कुरा सिक्ने, उनीहरूका चाहनाहरू बुझ्ने र त्यो अनुरूप आफूलाई निखार्दै जाने कुरा मैले आफ्नो प्राथमिकतामा राख्ने गरेको छु।